नमस्कार। साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौं आजका मुख्य समाचार शीर्षकहरूबाट। प्रधानमन्त्री ओलीद्वारा देशवासीका नाममा सम्बोधन, निर्वाचनका लागि सरकारमा आउन दलहरूलाई आह्वान। चिकित्सक र नर्समाथि आक्रमण गर्ने दोषी उप कारबाही गर्न देशव्यापी दबाव, सरकारद्वारा 3 सदस्यीय छानबिन समिति गठन। र इन्डियन प्रिमियर लिग आइपिएल सेप्टेम्बरमा गर्ने बीसीसीआईको निर्णय। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार देशवासीका नाममा सम्बोधन गर्दै निर्वाचनका लागि सबै दललाई सरकारमा सहभागी हुन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले लोकतान्त्रिक प्रणालीलाई ध्यानमा राखेर निर्वाचन घोषणा गरेको भन्दै सबै दललाई सरकारमा सहभागी हुन आग्रह गर्नुभएको हो। प्रधानमन्त्री ओलीले निर्वाचनमा जानुलाई प्रतिगमन भन्न नमिले भन्दै ताजा जनादेशलाई अस्वीकार नगर्न आग्रह समेत गर्नुभएको छ। ताजा जनादेशमा जानु प्रतिगमन होइन। जनतालाई दलहरूले मूल्याङ्कनको मौका दिनु र आवधिक निर्वाचन मार्फत जनताले विश्वास गरेको दललाई सरकार चलाउन जनादेश प्राप्त हुनु लोकतन्त्रको विशेषता हो। निर्वाचनमा जानुलाई प्रतिगमन भन्नु सारमा जनताको सार्वभौम सत्तालाई अस्वीकार गर्नु हो। नीतिहीन गठबन्धनको भर्याङ चढेर सरकारमा जान खोज्नु भनेको अराजनीतिक र झेली काम हो। जनताप्रति अविश्वास गर्नु हो। निर्वाचन निष्पक्ष र स्वच्छ हुने कुरामा मैले बारम्बार जोड दिएको छु। परिणामलाई ध्यानमा राखेर होइन, लोकतान्त्रिक प्रणाली र पद्धतिलाई ध्यानमा राखेर निर्वाचन सम्पन्न गरिनेछ। मनमा कुनै आशंका छन् भने फेरि भन्न चाहन्छु, आउनुहोस्, निर्वाचनका लागि सबै दलहरू सरकारमा सहभागी बन्नुहोस्। प्रतिनिधि सभा पुरै अवधि चलोस् भन्नेमा आफूले कुनै कसर बाँकी नराखेको भन्दै प्रधानमन्त्री ओलीले कोरोनाको पहिलो डोज खोप लगाएकाहरूलाई जसरी पनि दोस्रो डोज लगाउने व्यवस्था गर्ने बताउनुभयो। उहाँले खोप उत्पादक कम्पनीहरूले प्रतिबद्धता अनुसारको खोप उपलब्ध नगराउँदा समस्या भएको समेत बताउनुभयो। पहिलो मात्रा खोप लगाएका नागरिकहरूका लागि दोस्रो मात्राको व्यवस्था जसरी पनि गरिने कुरामा निश्चिन्त रहन आग्रह गर्दछु। थप खोपको व्यवस्था गरेर सबै वयस्क नागरिकलाई खोप लगाइने र महामारीलाई नियन्त्रण गरी छाड्ने विश्वास दिलाउन चाहन्छु। खोप उत्पादक कम्पनीहरूले प्रतिबद्धता अनुसारको खोप उपलब्ध नगराउँदा विकासशील देशहरूका लागि खडा गरिएको कोभ्याक्स एलायन्सको समग्र योजना नै प्रभावित भएको छ। प्रधानमन्त्री ओलीले पार्टी र संसदीय दलको संस्थागत निर्णयलाई धज्जी उडाउने काम भएपछि आफ्नो सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेर मध्यावधि चुनावको घोषणा गरेको जिकिर गर्नुभयो। शनिबार बजेट सार्वजनिक गर्नुपर्ने समय नजिकिएको र राजनीतिक अन्यल कायम राख्नु उचित नहुने भएकोले संविधानको धारा 76 को उपधारा 5 अनुसार सरकार बनाउन आफूले सिफारिस गरेको प्रधानमन्त्रीको भनाइरहेको छ। भेरी अस्पतालमा चिकित्सक र नर्समाथि बिहिबार राति भएको दुर्व्यवहारको घटनाप्रति राष्ट्रपति विद्यादेवी भण्डारीदेखि विभिन्न दलका नेताहरूले दुःख व्यक्त गर्दै कारबाहीको माग गर्नुभएको छ। राष्ट्रपति भण्डारीले ट्विटर मार्फत आफ्नो र परिवारको जीवन जोखिममा राखेर कोभिड-19 का बिरामीको उपचारमा संलग्न चिकित्सक तथा नर्सप्रति दुर्व्यवहार हुनु खेदजनक भएको उल्लेख गर्नुभएको छ। राष्ट्रपतिले दुःख परेका बेला भावनात्मक उत्तेजना हुन सक्छ भन्दै यस विषम परिस्थितिमा संयम र धैर्य अपनाउँदै यो महामारीलाई परास्त गर्नु हामी सबैको साझा दायित्व भएको उल्लेख गर्नुभएको छ। त्यसैगरी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादीका अध्यक्ष प्रचण्ड घटनापछि चिकित्सक सम्बन्ध संघ संस्थाले दोषी उप कारबाही हुनुपर्ने माग राख्दै आएका छन्। यता सरकारले भने बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी शंकर बहादुर विष्टको अध्यक्षतामा 7 सदस्यीय समिति गठन गरी छानबिन सुरु गरेको जनाएको छ। चिकित्सक र नर्समाथि कुटपिटमा संलग्न मानबहादुर रावत नेकपा एमाले लुम्बिनी प्रदेशका सचिवालय सदस्य हुन सक्छन्। यसअघि उनीमाथि महिलालाई दुर्व्यवहार गरेको मुद्दा समेत लागेको थियो।
विक्रम सम्वत 2046 साल अर्थात् 32 वर्ष अघि नेपालमा प्रजातन्त्र पुनःस्थापना भएसँगै पत्रकारिता क्षेत्रको विकासले उत्साहजनक ढङ्गले फड्को मारिरहेको छ। सुरुवाती चरणमा प्रिन्ट मिडिया 50 देखि 60 को दशकमा रेडियो र त्यसपछि टेलिभिजन स्थापनाको यात्रा जारी रहँदा हामी पछिल्लो समय साझा टेलिभिजन लिएर दर्शकमाझ आइपुगेका छौं। एक रिपोर्ट। लुम्बिनी प्रदेश सरकारबाट इजाजत प्राप्त प्रदेशकै पहिलो टेलिभिजन साझा टेलिभिजन एचडी पहिलो वर्ष पूरा गरी आजबाट दोस्रो वर्षमा प्रवेश गरेको छ। आजकै दिन अर्थात् जेठ 14 गते हामीले परिचन प्रसारण शुभारम्भ गरेका थियौं। सूचना, मनोरञ्जन, शिक्षा र सन्देश सहित शहरदेखि गाउँ-गाउँसम्मका दर्शकलाई मार्गदर्शन गर्ने हाम्रो अभियानले अहिले सफलता प्राप्त गर्दै गएको छ। 2 वर्षमा प्रवेश गर्दै गर्दा हामीलाई त्यो साहस र आत्मबल प्राप्त भएको छ जसले हाम्रो यात्रालाई अविच्छिन्न रूपमा अघि बढाउन थप बल प्रदान गरेको छ। राजनीतिक दल, नागरिक समाज, सबै सङ्घ संस्थाहरूले टेलिभिजनलाई धेरै नै माया गर्नुभएको छ, टेलिभिजनलाई आत्मसात गर्नुभएको छ। आम दाजुभाइ दिदीबहिनीहरूले एउटा आफ्नो पहुँचको प्रमुख साधनको रूपमा यसलाई लिनुभएको छ। यो आफ्नो समस्यालाई उजागर गरिदिने, आफ्ना कुराहरू भनिदिने र सम्बन्धित ठाउँमा आफ्नो समस्याहरूलाई पुर्याइदिने एउटा भरपर्दो एउटा साधनको रूपमा, भरपर्दो सहयोगीको रूपमा यहाँको नागरिक समाजले, यहाँका दाजुभाइ दिदीबहिनीहरूले यो टेलिभिजनलाई आत्मसात गर्नुभएको छ। हामीले टेलिभिजनको परिचन प्रसारण शुभारम्भ गर्दै गर्दा देश कोरोना कहरका कारण लकडाउनमा थियो। हामीलाई त्यस बीचमा हतोत्साही बनाउने प्रयास पनि नभएका होइनन्, तर देश र जनतालाई खबरदारी गर्ने हाम्रो अभियानको निष्ठामा आँच आउन सकेन। आउने दिनहरूमा पनि समाजमा लुकेर रहेका तथ्यहरूलाई उजागर गर्दै नेपाललाई एउटा समृद्धिको दिशातर्फ डोर्याउन, सुसभ्य र समृद्ध समाज निर्माणका निमित्त पनि यो साझा टेलिभिजनको अत्यन्त महत्त्वपूर्ण भूमिका रहोस्, त्यसको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। फलस्वरूप धेरै मेहनत, परिश्रम र सबैको सहयोगबाट आज हामी औपचारिक रूपमै समाचार प्रसारणको महाअभियानमा जुटेका छौँ। साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचारका शीर्षकहरूबाट। परिचन प्रसारण शुभारम्भको 6 महिनाभित्रै गत मङ्सिर 11 गते टेलिभिजनको औपचारिक उद्घाटन लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलबाट भएको आजको यो महत्त्वपूर्ण अवसरमा हाम्रा दर्शकलाई जानकारी दिनु हाम्रो कर्तव्य हो भन्ने ठानेका छौँ। साझा टेलिभिजन एचडी को उद्घाटन गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका मुख्यमन्त्री माननीय शङ्कर पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। ल्यापटपको बटन थिचेर साझा टेलिभिजन एचडी उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु। प्रदेशबाट दर्ता भएर शुभारम्भ भएको साझा टेलिभिजन सम्भवतः यो सैना मैना नगरपालिकाको पहिलो टेलिभिजनका रूपमा सञ्चालनमा आएको छ र यसले नगरपालिकाको आफ्नो एउटा विशेषतालाई अब यो नगरपालिकाका रूपमा विकसित हुँदैछ भन्ने कुराको एउटा बिम्बका रूपमा साझा टेलिभिजन सैना मैना नगरपालिकाको एउटा बिम्बका रूपमा अगाडि बढ्नेछ, सफल हुनेछ। म साझा टेलिभिजनलाई सफलताको पूर्ण कामना गर्न चाहन्छु। हामी हाम्रो दायित्व निर्वाह र कर्तव्य पूरा गर्ने अभियानमा सधैँ अघि रहेका छौँ। हाम्रो अथक प्रयासबाट गत वैशाख 1 गतेदेखि नियमित समाचार प्रसारण सुरु गर्न सफल भएका छौँ। लाखौँ दर्शक माझ पुग्ने हाम्रो अभियानमा समाचार प्रसारण एउटा कोसे ढुङ्गा हो भन्ने हामीले ठानेका छौँ। हामीलाई थाहा छ गर्नुपर्ने काम अझै धेरै छन्। चुनौतीका पहाड हाम्रो अगाडि छन्, तर ती समस्या र चुनौती पार गर्ने हाम्रो अभियान हामी पूरा गरेर छाड्नेछौँ। यो हाम्रो प्रतिबद्धता हो। स्थापनादेखि नै कोरोना कहरको सकसले हामीलाई समस्या अवश्य पारेको छ, तर हाम्रो प्रतिबद्धता छ प्रदेशको पहिलो इजाजत प्राप्त टेलिभिजन साझा टेलिभिजनलाई प्रदेशको मात्र होइन देशकै नमुना बनाउनेछौँ। टेलिभिजन स्थापनाको छोटो समयमै आफ्नै भवनको शिलान्यास यसै क्षेत्रका जनप्रतिनिधि सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहबाट गराएका छौँ। यसले पनि हामीलाई उत्साह थपेको छ। हाम्रो क्षेत्रमा अलि सहरभन्दा टाढाको अलि अविकसित क्षेत्रमा आज हाम्रो यो टेलिभिजन एचडी टेलिभिजन जो
भवन बन्दैछ, सञ्चालन भइरहेको छ। उहाँहरू सबैलाई म शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु र हाम्रो सम्पूर्ण सहयोग रहनेछ। यो भवन निर्माणदेखि लिएर मेरो सम्पूर्ण सहयोग हुनेछ भन्ने कुराहरू म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। आगामी दिनमा हाम्रो यात्रालाई सफल बनाउने अभियानमा सम्पूर्ण दर्शक, विज्ञापनदाता र शुभचिन्तक सबैको सहयोग प्राप्त हुनेछ भन्ने आशा र विश्वास गरेका छौँ। हामी रचनात्मक सुझावको अपेक्षा राख्दछौँ। हे गुन्यौ फाली लाइरे छेउ जकेटा ती जकेट नि लाउँथे म सकेता बाजी सोसी ए हजुरलाई जाडोमा होला मेरो गल्पमा लाइरे छेउ जकेटा ती जकेट नि सकेता बाजी सोसी ए हजुरलाई जाडोमा होला मेरो गल्पमा नेपालमा लगातार तेस्रो दिन नयाँ संक्रमित भन्दा निको हुनेको संख्या बढिरहेको छ। पछिल्लो 24 घण्टामा देशमा 6,951 जना नयाँ संक्रमित थपिएका छन्। 20,110 जनाको पीसीआर परीक्षण गर्दा 6,955 र एन्टिजेन विधिबाट 96 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 5,49,111 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 1,13,394 रहेको छ। शुक्रबार 96 जनाको ज्यान गएको छ। यसअघि बिहिबार 106 जनाको मृत्यु भएको थियो। यही अवधिमा थप 9,841 जना निको भएका छन्। हालसम्म संक्रमित मध्ये 4,28,670 जना निको भइसकेका छन्। नेपालमा निको हुने दर 78.1% रहेको छ। त्यस्तै थप 96 जनाले ज्यान गुमाएका छन्। यो सँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 7,047 पुगेको छ। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले अक्सिजनको सहज आपूर्तिको व्यवस्था गरिएकोले कोरोना संक्रमित बिरामीले उपचार नपाउने अवस्थाको अन्त्य भएको बताउनु भएको छ। उहाँले भारतबाट लिक्विड अक्सिजन आपूर्ति गरेको देशकै उद्योगबाट अक्सिजन आपूर्तिको व्यवस्था मिलाइएकोले प्रदेशमा अहिले पहिलेको जस्तो अक्सिजनको समस्या नरहेको बताउनुभयो। मुख्यमन्त्री पोखरेलले बिहिबार मुख्यमन्त्री कार्यालयमा आयोजना गर्नुभएको सर्वदलीय बैठकमा उक्त जानकारी दिनुभएको हो। उहाँले कोरोना संक्रमण सुरु भएसँगै 1 वर्षको बीचमा प्रदेशमा 600 जनशक्ति थप गरिएको बताउनुभयो। मुख्यमन्त्री पोखरेलले थप गरिएको जनशक्तिले कोरोना संक्रमित बिरामीको उपचारमा सहयोग पुगेको बताउनुभयो। त्यस अवसरमा मुख्यमन्त्री पोखरेलले व्यवस्थित जनशक्ति परिचालनमा लुम्बिनी प्रदेश पहिलो भएको बताउनुभयो। सर्वदलीय बैठकमा प्रदेशसभाको व्यवस्थित र प्रभावकारी सञ्चालन बारे पनि छलफल भएको मुख्यमन्त्रीका प्रेस सल्लाहकार शेरबहादुर केसीले जानकारी दिनुभयो। गाउँ बस्तीहरूमा महिला र बालबालिकाहरूको स्वास्थ्य अवस्था बुझ्ने र सुत्केरी तथा बालबालिकाहरूलाई खोप लगाउने काममा अग्रस्थानमा खटिँदै आएका स्वयंसेविकाहरू अहिले कोरोनाको जोखिममा परिरहेका छन्। गाउँघरमा बिरामीको अवस्था बुझ्ने आफ्नो दायित्व र भूमिका निर्वाह पनि गरिरहेका छन्। त्यही भएर जोखिमको बेला पनि सैना महिनाको 11 नम्बर वडा कार्यालयले उनीहरूको मनोबल बढाउने प्रयास गरेको छ। एक रिपोर्ट। कोरोनाको जोखिम समुदाय स्तरमै फैलिरहेको बेला महिला स्वास्थ्य स्वयंसेविकाहरूको काँधमा ठूलो जिम्मेवारी आएको छ। गाउँघरका स्थानीय बासिन्दाहरू कोरोनाको महामारीमा पनि महिला स्वास्थ्य स्वयंसेविकाहरूमाथि ठूलो विश्वास गर्छन्। यस अवधिसम्म गाउँघरमा सामान्य ज्वरो, रुगाखोकी, टाउको दुख्दा सितामोल लगायतका औषधि वितरण गरेर बिरामीको प्राथमिक उपचारमा खटिने स्वयंसेविकाहरू अहिले कोरोनाको उच्च जोखिममा रहेका छन्। जोखिमको यो बेला स्थानीयहरूलाई सेवा गर्न सहज बुझेर सैनामैना नगरपालिका वार्ड नम्बर 11 को वडा कार्यालयले स्वास्थ्य सामग्री वितरण गरेको छ। स्वास्थ्य स्वयंसेवीहरूलाई स्वास्थ्य सामग्री वितरण गरेका छौँ। यो अत्यन्त हामी उहाँहरूले गाउँमा घुम्ने अनि जुन स्वास्थ्य क्षेत्रमा काम गर्नुभएको छ उहाँहरूमा एउटा झोला छ, स्वास्थ्य सामग्री छ। त्यो अवस्था देखेर हामीले कमसेकम यसले गर्दाखेरि उहाँहरूको मनोबल बढ्ला र उहाँहरूले चाहिँ अलिक काम गर्ने चाहिँ जोस जागर गर्ला। जुन राज्यले पनि उहाँहरूले जुन दुःख गर्नुभएको छ कुनै सुख सुविधा छैन, यसले चाहिँ एउटा ओडाले चाहिँ यो कुरा सम्झिँदाखेरि उहाँहरूलाई चाहिँ यो स्वास्थ्य क्षेत्रमा काम गर्नलाई चाहिँ आत्मबल बढ्ला र उत्साह बढ्ला भन्ने उद्देश्यका यो कार्यक्रमलाई चाहिँ पालन गरेर आज हामी स्वास्थ्य सामग्री वितरण।
सैनामैना नगरपालिकाको 11 नम्बर वडा कार्यालयले नगरमै पहिलो पटक महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई स्वास्थ्य सामग्री वितरण गरेको छ। अहिले सहरमा भन्दा गाउँमा कोरोनाको जोखिम बढिरहेको छ। त्यसमा पनि महिला स्वास्थ्य स्वयंसेविकाहरू प्रत्यक्ष बिरामीको सम्पर्कमा रहने हुँदा उनीहरू उच्च जोखिममा रहेका छन्। वडा कार्यालयले नगरमै पहिलो पटक यसरी स्वास्थ्य सामग्री प्रदान गर्दा स्वास्थ्य स्वयंसेविकाहरूको मनोबल बढाउन ठूलो सहयोग पुगेको छ। प्यारासिटामोल, डिजिटल थर्मोमिटर, बच्चा जोख्ने मेसिन, वेट मेसिन, कैँची, ब्यान्डेज, प्राथमिक उपचार किट, बेटासिन, स्वास्थ्य सामग्री राख्ने झोला र छाता लगायतका 12 प्रकारका सामग्री वडाभित्रका 11 जना स्वास्थ्य महिला स्वयंसेविकाहरूलाई प्रदान गरिएको हो। समुदायको सेवा गर्दा चाहिने न्यूनतम सामग्री भयो भने जस्तो अब कसैलाई आकस्मिक रूपमा चोटपटक लाग्यो भने चाहिँ हामीले इमर्जेन्सी किट बक्सहरू दिएका छौँ होइन। त्यहाँ ड्रेसिङ, दुखाइ कम गर्ने लगायतका औषधिहरू, अनि कसैलाई ज्वरो आयो सामान्यतया लक्षण अनुसारको उपचार गर्ने औषधिहरू भयो है। त्यसो त महिला स्वास्थ्य स्वयंसेविकाहरू राज्यबाट अपेक्षित हुँदै आएका छन्। एकदमै कम सुविधामा उनीहरूले बिरामीको सेवा गर्दै आएका छन्। पैसाभन्दा पनि बिरामीको सेवा ठूलो भन्ने भावनाले स्वास्थ्य स्वयंसेविकाहरू सहर बजारदेखि गाउँघरसम्म खटिरहेका छन्। राज्यले सुविधा नदिए पनि उनीहरूले सेवाको भावना त्यागेका छैनन्। पहिलो पटक सैनामैनाको 11 नम्बर वार्ड कार्यालयले जोखिमका बीच स्वास्थ्य सामग्री सहयोग गरेको छ, जसबाट स्वास्थ्य कर्मीहरूमा ऊर्जा थपिएको छ। हामीलाई धेरै सजिलो भयो गाउँमा गएर वितरण गर्न, अनि हामीले अरू काम पनि गर्नेछौँ, राम्रो गरेर गरेका पनि छौँ। यस्तै सामग्री एकचोटि मात्र दिए त हुन्न, फेरि पनि यस्तै निरन्तर आइरहोस् पाइरहन् भन्ने अपेक्षा राख्दै सिटामोल त हामीले हेल्प पोस्टहरू पाइएको थियौँ। त्यही पनि गाउँघर क्लिनिकमा त त्यो बच्चादार ओटिस दिन्थ्यो, तर हामीलाई प्रत्येक स्वयंसेविकाले छैन कि 3टा मात्रै गाउँघर क्लिनिक थियो, अनि त्यो 3टा मात्रै गाउँघर क्लिनिकमा मात्रै थियो। अब यो भएपछि सब प्रत्येक उसमा टोलमा हुनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। 4 सरकारले गर्नुपर्ने काम अन्ततः वार्ड कार्यालयले गरेको छ। त्यो पनि सीमित साधन र स्रोतको बीचमा पनि स्वास्थ्य कर्मीहरूलाई स्वास्थ्य सामग्री वितरण गरेको छ। गाउँ गाउँमा खटिने महिला स्वास्थ्य कर्मीहरू वास्तवमै आवाजविहीन भएका छन्, तर पनि उनीहरूको सेवा भावमा कहिले कमी भएको छैन। सैनामैनाको 11 नम्बर वार्डले जस्तै गरी अरू पालिका र वार्डहरूले उनीहरूको समस्या सम्बोधन गर्ने प्रयास गरी दूरदराजका बासिन्दाहरूको स्वास्थ्यमाथिको पहुँच अझै बढ्ने थियो कि? साझा टेलिभिजनका लागि ब्युरोको रिपोर्ट। नेपालका 5000 उद्योग व्यवसायीले कारोबारको आधारमा करमा छुट पाउने भएका छन्। कोरोना कहरका कारण थला परेका उद्योग व्यवसायीलाई राहत दिने उद्देश्यले करमा छुट दिन थालिएको अर्थमन्त्री विष्णु पौडेलले बताउनुभयो। आर्थिक सर्वेक्षण 2077-78 सार्वजनिक गर्ने कार्यक्रममा अर्थमन्त्री पौडेलले कोभिड-19 ले अर्थतन्त्र सुस्ताएको बताउनु भएको छ। अर्थमन्त्री पौडेलले चालु आर्थिक वर्षमा आर्थिक वृद्धिको लक्ष्य भेट्न मुस्किल हुने समेत बताउनुभयो। चालु आर्थिक वर्षको वृद्धि दर 4.1% रहने भनिएकोमा अब आर्थिक वृद्धि दर चुनौतीपूर्ण रहेको अर्थमन्त्री पौडेलको भनाइरहेको छ। यसअघि केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्षमा 4.1% आर्थिक वृद्धि हुने अनुमान गरिएको थियो। रूपन्देहीको रुद्रपुरमा एक बालिका बलात्कार भएको 4 दिन हुन नपाउँदै गुल्मीमा एक बालिकामाथि जबरजस्ती करणी गरेको आरोपमा 1 जना पुरुष पक्राउ परेका छन्। जिल्लाको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 2 की 10 वर्षीय बालिकालाई 19 वर्षीय पुरुषले ललाई फकाई स्थानीय जंगलमा लगेर जबरजस्ती करणी गरेको बच्चाहरूले देखेपछि घटना बाहिर आएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। जबरजस्ती करणी भएको बच्चाहरूले देखेपछि स्थानीयहरूले प्रहरीलाई खबर गरे पश्चात आरोपित पुरुषलाई प्रहरीले पक्राउ गरेको छ। आरोपित पुरुषले यस अगाडि पनि पटक पटक जबरजस्ती करणी गरेको अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक पुरुषोत्तम पाण्डेले जानकारी दिनुभयो। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पाल्पाका 2 स्थानीय तहले आफ्ना नागरिकलाई तत्काल खोप लगाउनु पर्ने भन्दै खरिद गर्न संघीय सरकारसँग अनुमति मागेका छन्। रामपुर नगरपालिका र रम्बा गाउँपालिकाले आफैले खोप खरिद गर्ने भन्दै खरिद अनुमति दिन नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग माग गरेका हुन्।
खोप खरिदका लागि रामपुर नगरपालिका र रम्बा गाउँपालिकाले बजेटको समेत व्यवस्था गरिसकेका छन्। रामपुर नगरपालिकाले 50,000 डोज र रम्बा गाउँपालिकाले 20,000 डोज खोप खरिद गर्न मन्त्रालयसँग अनुमति मागेको बताइएको छ। रामपुर नगरपालिकाले आफ्ना सम्पूर्ण नागरिकलाई कोभिड-19 विरुद्धको खोप दिन चाहेको नगर प्रमुख रमण बहादुर थापाले बताउनुभयो। यस्तै रम्भा गाउँपालिकाले पालिकाभित्रका सम्पूर्ण नागरिकलाई कोभिड-19 विरुद्धको खोप लगाउने योजनाका साथ नेपाल सरकारको मूल्य र मापदण्ड अनुसार 20,000 डोज खोप खरिद गर्न अनुमति मागेको गाउँपालिकाका अध्यक्ष विष्णुप्रसाद भण्डारीले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय गुल्मी र पाल्पाले थप 9 दिन निषेधाज्ञा जारी गर्ने निर्णय गरेको छ। 15 गतेसम्म रहेको निषेधाज्ञाको समयलाई 9 दिन थपेर जेठ 24 गते राति 12 बजेसम्मलाई लम्बाइएको गुल्मी र पाल्पा प्रशासन कार्यालयले जनाएको छ। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठकको निर्णय र सरकारले जारी कोभिड-19 सम्बन्धी अध्यादेशका अनुसार निषेधाज्ञा थप गरेको हो। निषेधाज्ञामा सबै खालका व्यापार व्यवसायहरू बन्द रहनेछन्। यस्तै सार्वजनिक सवारी, सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्था, शैक्षिक संस्था बन्द रहने भएका छन्। खाद्यान्न तरकारी पसल बिहान दिनको एक पटक खुल्ने भएका छन्। औषधि तथा अत्यावश्यक सेवाहरू भने 24 घण्टा खुल्ने भएका छन्। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। सिरियामा राष्ट्रपति पदका लागि भएको निर्वाचनबाट पुनः वर्तमान राष्ट्रपति बशर अल असद निर्वाचित हुनुभएको छ। 2 दिन अघि भएको मतदानबाट उहाँ नै पुनः राष्ट्रपति निर्वाचित हुनुभएको बताइएको छ। सिरियाका सभामुख हमादेन सोआगले बिहिबार सो कुराको घोषणा गर्नुभएको हो। सिरियाको संसदले बिहिबार उहाँ पुनः सिरियाको राष्ट्रपतिमा निर्वाचित भएको समाचार घोषणा गरेको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उहाँले यसपटकको निर्वाचनमा उहाँका प्रतिद्वन्द्वीहरूको भन्दा निकै धेरै मत ल्याउनु भएको छ। उहाँको 95.1% मत आएको सिरियाको संसदले घोषणा गरेको छ। यसपटक समेत गरी उहाँ सिरियाको राष्ट्रपतिमा चौथो पटक निर्वाचित हुनुभएको हो। उहाँको कार्यकाल 7 वर्षको हुनेछ। उहाँले यसअघि सन् 2014मा भएको निर्वाचनमा 88% मत ल्याउनु भएकोमा यसपटक भने त्योभन्दा पनि बढी मत ल्याउनु भएको छ। साझा समाचारमा अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएल को बाँकी खेल आगामी सेप्टेम्बर-अक्टोबर महिनामा गर्ने भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले तयारी गरेको छ। खेलाडी संक्रमित हुने क्रम बढेपछि आइपिएल को पछिल्लो संस्करण गत मई महिनाको सुरुवातमा बीचमै रोकिन पुगेको हो। मई 4 मा आइपिएल स्थगित भएको थियो। बीसीसीआईले सेप्टेम्बर 18 देखि अक्टोबर 12 सम्म बाँकी खेल सम्पन्न हुने गरी तयारी गरेको हो। क्यारिबियन प्रिमियर लिग सीपीएल अगस्त 28 देखि सेप्टेम्बर 19 सम्म चल्नेछ। बीसीसीआईले खेल तालिका जुझ्ने अवस्थामा केही दिन अगावै सीपीएल सार्न प्रस्ताव गर्ने बताइएको छ। तर वेस्ट इन्डिजले पाकिस्तान विरुद्धको अन्तिम टेस्ट खेल अगस्त 20 देखि 24 सम्म खेल्नेछ, जसले गर्दा वेस्ट इन्डिज क्रिकेटलाई समेत सीपीएल सार्न समस्या हुने देखिएको छ। यिनी समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्री ओलीद्वारा देशवासीका नाममा सम्बोधन, निर्वाचनका लागि सरकारमा आउन दलहरूलाई आह्वान। चिकित्सक र नर्समाथि आक्रमण गर्ने दोषी उप कारबाही गर्न देशव्यापी दबाव, सरकारद्वारा 3 सदस्यीय छानबिन समिति गठन। र इन्डियन प्रिमियर लिग आइपिएल सेप्टेम्बरमा गर्ने बीसीसीआई को निर्णय। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन,
साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क रहौं। नमस्कार।